हरिओम। अब यहाँ भक्तिको बारेमा चर्चा भयो, भगवानको बारेमा चर्चा भयो। अब भक्तको बारेमा पनि भगवानले भन्दै हुनुहुन्छ। यो अगाडिको श्लोकमा चाहिँ भक्तको विशेषता बताउँदै हुनुहुन्छ। यदि भक्तिको आविर्भाव हुन्छ भने चित्तमा, त्यो चित्त जतिसुकै खराब किन नहोस्, त्यहाँ भक्तिको आविर्भाव भइसकेपछि, ईश्वर त्यहाँ ध्येय बनिसकेपछि त्यो चित्त खराब हुँदैन भन्ने कुरोलाई चाहिँ अब अगाडि ईश्वरले बताउँदै हुनुहुन्छ। अपि चेत् सुदुराचारो, अपि चेत् सुदुराचारो, अपि चेत् सुदुराचारो, अपि चेत् सुदुराचारो, भजते मामनन्यभाक्, भजते मामनन्यभाक्, भजते मामनन्यभाक्, भजते मामनन्यभाक्, साधुरेव समन्तव्यः, साधुरेव समन्तव्यः, साधुरेव समन्तव्यः, साधुरेव समन्तव्यः, सम्यग् व्यवसितो हि सः, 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 सम्यग् व्यवसितो हि सः। अब ईश्वरलाई अनन्य भावबाट जसले भज्दछ, ईश्वरलाई आफूभन्दा भिन्न जसले कतै पनि ठान्दैन, पटक्कै पनि ठान्दैन, र त्यो ईश्वरको स्वरूप चाहिँ सर्वत्र प्राणीहरूमा समरूपमा व्यवस्थित छ भन्ने जसले निश्चय गरिसकेको छ, यसरी चाहिँ परमात्माको आफ्नो हृदयमा र प्रत्येक प्राणीहरूको हृदयमा ईश्वरलाई व्यापकता रूपमा जसले अनन्य भावबाट भजन गर्दछ, त्यस्तो गर्ने व्यक्ति, अब यहाँ भक्तको प्रशंसा गर्न खोजेको, खास भक्त हुँदैनन् त्यस्ता जो अत्यन्त पापी हुन्। तर यहाँ के भन्दै हुनुहुन्छ भने यति सुदुराचार हो, दुराचारी मात्रै होइन, अत्यधिक दुराचारी छ भने पनि, संसारको सबभन्दा ठुलो दुराचारी भए तापनि यदि हृदयमा उसको भक्तिभाव प्रस्फुटित हुन्छ भने त्यसलाई सज्जन नै मान्नुपर्दछ। साधु रेव समन्तव्य, ऊ साधु नै हो, सज्जन नै हो, किनभने हृदयमा उसले सबैभन्दा पवित्र चिज बसाइसकेको छ, सबैभन्दा सुन्दर चिज बसाइसकेको हुनाले जतिसुकै दुराचारी भए तापनि, अति धेरै दुराचारी भए तापनि उसलाई सज्जन नै मान्नुपर्छ। अब यो चाहिँ दुराचारी र भक्ति एकसाथ बस्न सक्दैन। तर यहाँ भक्तको प्रशंसा गर्नको लागि, भक्तिको प्रशंसा गर्नको लागि भगवानले यहाँ अत्यधिक नीचभन्दा पनि नीच भए तापनि यदि ईश्वरको उसले हृदयमा स्मरण गर्छ भने उसको निश्चय सही छ। यहाँ भन्न खोजेको तात्पर्य, यदि तपाईँ निश्चय दृढ राम्रो खालको राख्नुहुन्छ भने कहिलेकाहीँ यताउति भड्किनु भयो भने पनि तपाईँ वास्तवमा भड्किनु भएको छैन भन्ने बुझ्नुपर्छ। दुवै चिज एकैसाथ होइन, पहिला भएर फेरि पछि भगवानको भक्तिमा आएको भए त्यो पनि छँदैछ होइन। तर यहाँ चाहिँ ईश्वरको चाहिँ कसो भने निर्देश भक्तिको प्रशंसा गर्नको लागि त्यतिखेर पनि यदि अत्यन्त दुराचारी छ भने पनि त्यसलाई सज्जन नै मान्नुपर्ने हुन्छ। वाल्मीकिको दृष्टान्त, किनभने उसको मूल होइन, उसको त पहिला खराब थियो, पछि निश्चित हो नि त। यहाँ उसलाई मात्रै होइन, वाल्मीकि त उदाहरण हुँदै हुनुहुन्छ, साथसाथमा जस्तै रावण आदि पनि यद्यपि सबैले निन्दा गर्दछन् तैपनि अब रावणहरूले कसो भन्दा साथसाथमा भक्ति दुराचार गर्दा गर्दै पनि भक्ति गरिरहेका हुनाले यिनीहरूको उद्धार भयो। खास चाहिँ भन्न खोजेको तात्पर्य चाहिँ अब त्यस्ता उदाहरणहरू अत्यन्त विरलै हुन्छन्, जो दुराचारी पनि होस् तर साथमा हृदयमा भक्ति पनि होस्, दुइटै साथमा हुन सम्भव छैन। किन हृदयमा ईश्वरलाई बसाइसकेपछि उसको कदाचार कदापि सम्भव छैन। हृदयमा राम्रो फुल फुलाइसकेपछि दुर्गन्ध चारैतर्फ फैलियोस् भन्ने सम्भावना राख्नु त्यति सम्भव छैन। कहिलेकाहीँ एक दुईवटा पाप फुल्का। अब यहाँ के छ भन्दाखेरि भक्तिको प्रशंसा भएको हुनाले चाहिँ यदि त्यति हुन्छ भने पनि संसारमा अत्यधिक कोही पापी पनि भयो भने पनि त्यो पापलाई पनि यदि हृदयमा निश्चय राम्रो छ भने त्यो व्यक्तिले के छ भने बाटो भड्क्यो भने पनि सही बाटोमा आउँछ। सम्यक व्यवसितो हि सः, अर्थात् राम्रो व्यवसाय भनेको निश्चय। त्यो जसको निश्चय हृदयमा अति राम्रो भइसकेको छ, मूल हृदयको केन्द्रबिन्दुमा नै यदि दृढ निश्चय राम्रो बसिसकेको छ भने यदि कहिलेकाहीँ यताउति भड्क्यो भने पनि ऊ सही मार्गमा आइपुग्छ। यो मूल भन्नुको तात्पर्य चाहिँ यो। व्यक्ति भित्रबाट एकदम सही छ भने कहिलेकाहीँ भड्क्यो भने पनि समाजले कसै उसलाई त्यसको
एउटा मौका दिन्छ नि त। व्यक्ति त ठिकै हो, त्यही पनि अलिकतिसँग बिग्रेर, अलिकति समय परिस्थिति बिग्रेर, अब बिग्रिनु त बिग्रियो हो, तैपनि उसको मूल हृदयलाई हेरेर व्यक्ति पहिलेदेखि राम्रो भएको हुनाले चाहिँ यदि बिचमा यदि भड्को बिग्रियो भने पनि समाजले जस्तै त्यसलाई स्वीकार गर्छ नि त। यसलाई मौका परिस्थिति यदि दियो भने सुध्रिन्छ भन्ने सम्भावना हुन्छ नि त। त्यही हिसाबले यहाँ ईश्वरले पनि भन्ने हुनुहुन्छ, यदि भित्रपट्टि उसले निश्चय दृढ गरेको छ भने, उसको भित्रपट्टिको निश्चयमा परमात्मा नै बसिसकेको छ भने, भक्ति नै बसिसकेको छ भने, यदि अत्यधिक दुराचारी बनिहाल्यो भने पनि प्रारब्धवश परिस्थितिवश, यद्यपि यसको सम्भावना धेरै कम छ तैपनि भइहाल्यो भने पनि ऊ व्यक्ति सही नै हो। त्यो बिचको अलिकति भड्काव के छ भन्दाखेरि फेरि अगाडि गएर के हुन्छ, सही नै हुन्छ। अत त्यस्तो व्यक्तिहरूलाई के हुन्छ भने सज्जन नै मान्नुपर्ने हुन्छ, जसको हृदयमा भक्ति बसेको छ र आचार चाहिँ उसको कदाचार भइदियो भने पनि अगाडि गएर ऊ सही नै हुन्छ। यहाँ भक्तिको प्रभावलाई महत्त्व देखाउनु खोजेको। यसको तात्पर्य यो होइन कि भित्र चाहिँ भक्ति छ भन्दैमा चाहिँ कदाचारी बन्ने होइन, आचार विचार छोडेर चाहिँ आचारहीन बन्ने, पापी बन्ने, अरूलाई हत्या हिंसा गर्ने, लुट खर्चोट गर्ने इत्यादि कार्यमा संलग्न हौ, तिमी भक्ति गरेपछि म तिमीलाई बचाउँछु भन्न खोज्या चाहिँ होइन। फेरि कस्तो हुन्छ नि, व्यक्तिहरूको चाहिँ प्राय इस्यु कहाँ हुन्छ भने नेगेटिभ ठाउँमा बढी आकर्षण हुन्छ कि। अब यहाँ भन्न खोजेको तात्पर्य भन्दा पनि शब्दले के भनिरहेको छ त्यसलाई समातेर चाहिँ जे गरे पनि पापै गरे पनि ईश्वरले बचाइहाल्दो रहेछ नि, त्यही भएर पापै गरौँ न, भक्ति गरेपछि बचिहालिन्छ भन्ने किसिमको यो दृष्टिकोण चाहिँ गलत दृष्टिकोण हो। यहाँ भन्न खोजेको त्यस्ता पापीहरू पनि हृदयमा यदि भक्ति लिएर बसेका छन् भने उनीहरू सही बाटोमा आउँछन् भने यहाँ भक्तिको प्रशंसा गरेको। सही बाटोलाई छोडेर चाहिँ पापमा जाऊ भनेर प्रेरित गर्न खोजेको होइन। ठिक छ। अब कतिपय यस्ता श्लोकहरूले के हुन्छ भन्दाखेरि नबुझ्नाले उल्टै अर्थ लगाएर चाहिँ पापी पनि तर्छन् भन्ने किसिमको उल्टा अर्थ लगाउनु व्यक्तिहरू लगाउँछन्। ठिक। यहाँ भक्तकै प्रशंसाको प्रसङ्ग हो, त्यो प्रसङ्ग बुझेर अर्थ लगाउनु पर्ने हुन्छ। र भक्तको विषयमा भगवानले स्वयं प्रतिज्ञा नगरिकन अर्जुनलाई प्रतिज्ञा गर्न लगाउँदै हुनुहुन्छ। अब यो मिठो प्रसङ्ग छ। क्षिप्रम भवति धर्मात्मा, क्षिप्रम भवति धर्मात्मा, क्षिप्रम भवति धर्मात्मा, क्षिप्रम भवति धर्मात्मा, शाश्वच्छान्तिं निगच्छति, शाश्वच्छान्तिं निगच्छति, शाश्वच्छान्तिं निगच्छति, शाश्वच्छान्तिं निगच्छति। कौन्तेय प्रतिजानीहि, कौन्तेय प्रतिजानीहि, कौन्तेय प्रतिजानीहि, कौन्तेय प्रतिजानीहि, न मे भक्तः प्रणश्यति, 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 न मे भक्तः प्रणश्यति। अब अनन्य भावबाट ईश्वरको भजन गर्ने व्यक्ति हृदयमा उसको निश्चय सही भएको हुनाले चाहिँ उसलाई के मान्नुपर्छ, साधु नै मान्नुपर्छ, सज्जन नै मान्नुपर्ने हुन्छ, महात्मा नै मान्नुपर्ने हुन्छ। मतलब उसले त्यो विशाल परब्रह्म परमात्मालाई हृदयमा निश्चय गरिसकेको हुनाले, बसाइसकेको हुनाले ऊ के हो, महान आत्मा नै हो। किनभने हृदयमा महान तत्त्वलाई बसाइसकेपछि ऊ आत्मा पनि के भयो, महान नै भयो नि त। जति हृदयमा विशाल तत्त्वलाई बसाइन्छ ऊ त्यति नै विशाल हुँदै जान्छ। अत त्यस्तो महान आत्मालाई यहाँ धर्मात्मा शब्दको प्रयोग गर्दै हुन्छ। क्षिप्रम भवति धर्मात्मा। अब परमात्माको स्वरूपलाई हृदयमा बसिसकेपछि सबै छोडेर परमात्मालाई समाउनु यो सबभन्दा ठुलो ईश्वर धर्म हो। अत यहाँ धर्मात्मा भन्ने शब्दको प्रयोग हुन्छ। संसारलाई समाउनु यो संसार धर्म हो होइन, त्यसमा कहिलेकाहीँ पाप पनि हुन्छ, अधर्म पनि हुन्छ, तर सम्पूर्णलाई छोडेर एकमात्र ईश्वरलाई समाउनु, उसैको सहारामा बाँच्नु, ऊ के हो भन्दाखेरि सबभन्दा ठुलो धर्मात्मा। त्यस्ता धर्मात्माहरू क्षिप्रम भवति धर्मात्मा। अब त्यस्तो व्यक्तिहरू के छ भन्दाखेरि एक त यहाँ यसको अर्थ के हुन्छ भने शीघ्र व्यक्ति यदि दुराचारी भए तापनि, अब यहाँ अगाडिको श्लोकले यो पनि के भन्दा स्पष्टीकरण गर्दैछ, शीघ्र हो, शीघ्र हुन्छ। अब अत्यधिक पापाचारी भए तापनि उसले हृदयमा निश्चय सही राखेको छ भने ऊ शीघ्र के हुन्छ त, छिटो के भन्छ, धर्मात्मा भन्छ। त्यो क्षिप्रम भवति धर्मात्मा, ऊ चाँडै नै के हुन्छ, धर्मात्मा बन्न पुग्छ। किनभने हृदय उसको सही छ नि त, हृदयभित्र रहेको निश्चय अत्यन्त सही छ। अत
ऊ बिस्तारै के हुन्छ, अति पापीबाट बिस्तारै बिस्तारै त्यो पापलाई कम गर्दै शीघ्रै के भन्छ, धर्मात्मा नै बन्न पुग्छ। जतिसुकै पापी किन नहोस्, यदि उसको निश्चय हृदयमा ठिक छ भने त्यो व्यक्ति त्यो पापबाट निस्किन्छ। अब यो परमात्माको भक्तिमा मात्रै नलगाएर संसारको कुनै पनि पापी व्यक्तिहरूमा, अपराधी व्यक्तिहरूमा पनि यही नियम लागु हुन्छ। यदि उसको हृदय सही छ र हृदय निश्चय एकदम राम्रो छ भने अत्यधिक पाप गर्ने, अत्यधिक अपराध गर्ने व्यक्ति पनि यदि हृदयमा उसको निश्चय दृढ राम्रो छ भने ऊ त्यो पाप आचरणबाट छिटै के हुन्छ भने मुक्त हुन्छ, त्यसैमा बसिरहँदैन। अब झनै भित्रपट्टि भक्तिको अङ्कुर फुट्न थालिसकेपछि त पापी भएर बस्ने त कुनै सम्भावनै रहँदैन। त्यस्ता व्यक्तिहरू जसले हृदयमा निश्चय गरेका छन्, ईश्वरलाई बसाएका छन्, यदि दुराचारी कदाचारी भए तापनि उनीहरू शीघ्र केमा बन्नेछन्, धर्मात्मा बन्नेछन्। त्यस्ता धेरै उदाहरण अघि वाल्मीकिकै उदाहरण दियो होइन त जतिसुकै पाप भए पनि हृदयमा यदि निश्चय सही भएपछि ऊ सही बाटोमा आइपुग्छ। अत त्यस्ता व्यक्तिहरूलाई सशत शान्तिम निगच्छति, उनीहरूलाई नित्य शान्ति मिल्दछ। हृदयमा सही निश्चय भएको हुनाले सत्यम शिवम सुन्दरम भन्ने प्रसिद्ध छँदैछ नि त। अब परम शान्ति स्वरूप कसको? परमात्माको स्वरूप। अब त्यो परमात्मालाई नै दृढ निश्चय गरेर हृदयमा बसाएको हुनाले उनीहरूलाई चाहिँ नित्य जुन शान्ति छ, अरूहरूको संसारीको शान्ति अनित्य हुन्छ, बाह्य वस्तुहरूबाट प्राप्त हुने जुन शान्ति छ त्यो के हुन्छ भने अस्थायी हुन्छ, अनित्य हुन्छ। तर परमात्मालाई हृदयमा बसाएर धर्मात्मा बनिसकेपछि त्यस्ता व्यक्तिहरूको शान्ति के हुन्छ भन्दा नित्य हुन्छ। त्यस्तो शाश्वत शान्तिलाई, नित्य शान्तिलाई उनीहरूले प्राप्त गर्दछ। र हे अर्जुन, तिमी के जान भने, हे कुन्तीनन्दन कौन्तेय, तिमी यो प्रतिज्ञा गर। यहाँ आफै प्रतिज्ञा गर्दै हुनुहुन्न भगवान्, अर्जुनलाई प्रतिज्ञा गर्न लगाउँदै हुनुहुन्छ। हे अर्जुन, तिमी यो प्रतिज्ञा गर, नमे भक्त प्रणश्यते, मेरो भक्त कहिले पनि नष्ट हुँदैन भनेर तिमी प्रतिज्ञा गर भन्दै हुन्छ। अब यहाँ यो अलिकति विचार त गर्नु पऱ्यो नि त। भगवान्ले आफै प्रतिज्ञा नगरिकन अर्जुनलाई चाहिँ प्रतिज्ञा गर्न लगाउनु भयो नि त, किन त यस्तो? यो महात्माहरूले विचार गर्नुभएको छ कि भगवान् के गर्नुहुन्छ भने भक्तको निमित्त आफ्नो प्रतिज्ञा तोडिदिनुहुन्छ हेर्नुहोस् है। अब भीष्मले अब शस्त्र अस्त्र उठाएरै छाड्छु भन्नुभएको थियो, कृष्णले शस्त्र अस्त्र युद्धमा उठाउँदिन भनेर प्रतिज्ञा गर्नुभएको थियो। तर भक्तको निमित्त गर्दाखेरि अन्ततगत भीष्मले यसरी शस्त्र अस्त्र प्रहार गर्नुभयो कि अर्जुन नै नष्ट हुने परिस्थिति आइसकेपछि उहाँले शस्त्र पनि उठाउनु बाध्यता भनेपछि भगवान्ले आफ्नो प्रतिज्ञा तोडिदिनुहुन्छ। यहाँ अर्जुनको अगाडि भगवान्ले प्रतिज्ञा गरिदिनु भयो भने मेरो भक्त नष्ट हुँदैनन् भने एकतिर प्रतिज्ञा गर्नुभयो, फेरि अर्कोतिर अर्को भक्तले त्यस्तै किसिमको जिद्दी पक्रेर प्रतिज्ञा गर्न थाल्यो भने त भगवान्ले आफ्नो प्रतिज्ञा तोड्नुपर्ने हुन्छ। त्यही भएर भगवान्ले के गरिदिनु हुन्छ भन्दाखेरि भगवानको प्रतिज्ञा भन्दा पनि भक्तको प्रतिज्ञा के हुन्छ, बलियो हुन्छ, उत्कृष्ट हुन्छ र भगवान्ले त्यसलाई खुबै मान दिनुहुन्छ। भने यहाँ भक्तकै प्रशंसा गर्नको लागि, भक्तलाई नै श्रेष्ठ देखाउनको लागि भक्तकै प्रतिज्ञा देखाउँदै हुनुहुन्छ। हे अर्जुन, तिमी प्रतिज्ञा गर। तिमीले प्रतिज्ञा गरेपछि तिम्रो प्रतिज्ञा चाहिँ के छ भन्दा टुट्नेवाला छैन। ईश्वरको प्रतिज्ञा चाहिँ के हुन्छ, समयकाल परिस्थिति अनुसार भक्तको यदि डिमान्ड भयो भने भगवान्ले आफ्नो प्रतिज्ञा तोडिदिनु कति बेर लाउनुहुन्न। त्यसै कारणले हे कौन्ती नन्दन, तिमी चाहिँ प्रतिज्ञा गर कि मेरा भक्त कोही पनि नष्ट हुँदैन। त यहाँ भक्तकै यहाँ महिमा मण्डित गर्नको लागि चाहिँ भक्तकै प्रतिज्ञा गरेर भक्तकै अविनाशित्वलाई चाहिँ, विनाश नहुने परिस्थितिलाई चाहिँ दर्शित गर्नुहुन्छ। त्यसै कारणले भगवानको भक्तको कहिले पनि क्षय हुँदैन, विनाश हुँदैन। नमे भक्त प्रणश्यति, मेरो भक्त कहिले पनि विनाशलाई, क्षयलाई, दुःख कष्टलाई प्राप्त कतै पनि गर्दैन। यो चाहिँ तिमीले प्रतिज्ञा गरे हुन्छ यार भने भगवान्ले भक्तको यो महिमा देखाउनु र भक्तिको पनि महिमा, भक्त पनि महिमा, भक्तिको महिमा भन्नु, भक्तको महिमा भन्नु कुरो यो। र जसले चाहिँ यसरी चाहिँ भक्तिलाई अपनाएर भक्त बन्यो उनीहरूको उद्धार हुन्छ। अब यसको लागि अब त्यो समयमा अनुसार जातीयता अनुसार निचता हुन्थ्यो होइन, वर्ग अनुसार निचता उच्चता यो संसारको नियम नै हो भन्नाले अब समय परिस्थिति अनुसार अब ठुलो र सानो कसलाई भन्ने भन्दाखेरि अब होइन समय परिस्थिति कस्तो भने पहिलाको जमानामा जातीयताको आधारमा, लिङ्गको आधारमा कसैले ठुलो कसैले सानो भनिन्छ। अब अहिले के छ भने वर्गको आधारमा, धनको आधारमा, सत्ताको आधारमा भनिन्छ होइन। अब यो समय परिस्थिति अनुसार सानो ठुलो भन्ने परिस्थिति चलि नै रहन्छ। त्यही परिस्थिति अनुसार भगवान्ले के भन्छ भने अत्यन्त नीच भए तापनि, अत्यन्त
कमजोर भए तापनि यदि भगवानको भक्त छ भने ऊ के छ भन्दाखेरि तरदछ, त्यसमा कुनै पनि प्रकारको संशय नराखे हुन्छ भन्ने कुरोलाई अब बताउँदै हुन्छ। मेरा कुनै पनि भक्तहरू के हुन्छ भन्दाखेरि व्यर्थ जाँदैनन्, नष्ट हुँदैनन्, उनीहरूको दुर्गति हुँदैन, त्यही कुरोलाई स्पष्टीकरण अगाडि गर्दै हुनुहुन्छ। मां हि पार्थ व्यपाश्रित्य मां हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्राः तेऽपि यान्ति परां गतिम्। हे अर्जुन, मामी पार्थ व्यपाश्रित्य, यदि परमात्मालाई यदि कसैले आश्रय गरेको छ भने, उहाँलाई समाएको छ, उहाँलाई पकडेको छ भने, तो मामी पार्थ हे अर्जुन, जसले मलाई समायो, ती समाउने चाहे कुनै पनि वर्गको होस्, कुनै पनि जातिको होस्, जतिसुकै नीच नै किन नहोस्, अब पाप योनि नै किन नहोस्, अब चाहे स्त्रीहरू हुन्, चाहे वैश्य हुन्, चाहे शूद्र नै किन नहोस्, अब त्यो समयमा त्यो यी प्रजातिहरूलाई अत्यन्त तल्लो वर्ग मानिएको थियो नि त। त्यही हिसाबले सोच्नुपर्छ। यहाँ यिनीहरूलाई चाहिँ कसो भन्दाखेरि तल्लो भन्न खोजेको होइन, समयअनुसार त्यो समयमा त्यही चलेको थियो, त्यही उनीहरूलाई पनि भगवान्ले लिँदै हुनुहुन्छ। चाहे जतिसुकै तल्लो वर्गको मानिएको समाजमा, अब अहिले परिस्थिति अनुसार जतिसुकै तल्लो वर्गको होस्, त्यो बेलाको भगवान्ले आफ्नो मानिएको परिस्थिति अनुसार भन्नुभयो। चाहे स्त्रीहरू हुन्, अब यहाँ स्त्रीहरूलाई कमजोर भनेको हुनाले अहिले पनि सामान्यतः समाजमा स्त्रीहरूलाई शारीरिकबाट कमजोर मानिएको हुनाले चाहिँ दबाइन्छ नि त। त्यसै कारणले यदि स्त्री हुन्, अब चाहे वैश्य हुन्, वैश्य वर्ग हुन्, व्यापारी वर्ग हुन्, अब अहिले त सबभन्दा बलियो उनीहरू नै भएको छन्। तर कसो भने पहिलाको समयमा चाहिँ व्यापारीहरूलाई, राजाहरूलाई दबाएरै राख्थे। त्यसै कारणले उनीहरूलाई अलि निम्न योनिको राजाहरूलाई पनि दबाउँथे त्यो ब्राह्मणहरूले। त्यस्तो अब त्यो शक्तिको कुरो हो। जोसँग ज्ञान शक्ति छ उनीहरूले दबाउँथे होइन, जोसँग तपाईँको मन्त्र शक्ति थियो उनीहरूले दबाउँथे। अब अहिले ज्ञान शक्ति पनि छैन, मन्त्र शक्ति छैन, कहाँबाट दबाउनु? शक्ति भएपछि मान्छेले एकले अर्कोलाई दबाउने हो। त्यस्तै किसिमले शूद्रहरू भए, शूद्रहरू अब सेवा गर्ने भएको हुनाले, तल्लो प्रजाति भएको हुनाले, अब वर्ण विभागको सामान्य परिस्थिति हेर्ने हो भने अब जातीयताको जन्मको आधारमा काहीँ मानिन्छ है, काहीँ कर्मको आधारमा मानिन्छ। अब वर्ण व्यवस्थाको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ अब सृष्टिको आदिमा चाहिँ यो कार्यको हिसाबले वर्ण व्यवस्था देखिन्छ। तर बिस्तारै बिस्तारै एक पिँढी दुई पिँढी बढ्दै गएपछि त्यो फेरि के छ भन्दाखेरि जातिगत नै जन्मको आधारमा नै जाति देखिन्छ। अब ब्राह्मण भनेको चाहिँ शिक्षा दीक्षालाई प्रधान मानेको जो शिक्षक वर्ग छन्, ज्ञान भएका विज्ञान भएका उनीहरूको वर्गलाई चाहिँ ब्राह्मण वर्ग मानियो। बल भएको सुरक्षा दिने शासक प्रशासक वर्गहरूलाई के मानियो? क्षेत्रीय वर्ग मानियो। व्यापारी वर्गहरू र कृषक वर्गहरूलाई के मानियो? वैश्य वर्ग मानियो। र नोकरी गर्ने जति पनि वर्गहरू छन् उनीहरूलाई के मानियो भन्दाखेरि सेवा गर्ने वर्गहरूलाई शूद्र मानियो। ठिक, त्यो वर्ण विभागको मूल चाहिँ यही नै हो। अब यो कसो छ भन्दाखेरि कर्मको आधारमा सृष्टिको आदिमा भयो। अब कर्मको आधारमा बिस्तारै आफै बाँटिँदै पनि गयो, शारीरिक रूपले पनि लिएको हुन्छ। तर बिस्तारै बिस्तारै के हुँदो रहेछ भने नि, अब पिताले गरेपछि पिताले गरेको कामकाज गर्न पुत्रलाई सजिलो हुँदो रहेछ, बुझ्नु भएन? त्यही भएर यदि बाउ डक्टर छ भने बिस्तारै बिस्तारै छोरो पनि डक्टरतिर लाग्छ, वकिल छ भने वकिलै बन्नै जान्छ, शिक्षक छ भने यदि शिक्षक पनि यदि कस्तो हुँदो रहेछ भने यदि सफल छ भने शिक्षक पनि जस्तै अब घरको सरकारी स्कुलको मास्टर छ भने फेरि छोरो बन्दैन त्यस्तो। अब प्रोफेसरै छ तपाईँको कलेजको राम्रो डिन छ भने चाहिँ फेरि छोरो पनि लगभग तपाईँको उसको छोरो पनि प्रोफेसरै बन्छ। अब यो के छ भन्दाखेरि अब जातीयताको आधारमा आएको त हो त भन्दाखेरि अब जातीयताको आधारमा नि आउँछ, कर्मको आधारमा नि आउँछ, दुइटैले रोल खेल्छन्। अब पिता यदि सफल छन् र उनको कार्य लोकमा प्रशंसित छन् र त्यसले लाभ दिइरहेछ भने, स्पष्ट देखेको छ भने छोराले लगभग त्यही नै पेसा अपनाउँछ र उसलाई त्यो पेसा अपनाउन सजिलो पनि हुन्छ। किनभने पितालाई त्यो क्षेत्र थाहा हुन्छ त्यसबारेमा होइन। अब छोरोलाई उसले त्यही नै इन्ट्रोड्युस गराउँछ नि त।
परिचय त्यसैको गराउँछ। त्यो व्यापारीको पनि त्यही हो। सबैको त्यही नै हो। अनि त्यो भएको हुनाले अब बिचमा के छ भन्दाखेरि यदि ट्रान्जिसनको समय आएको छ भने चाहिँ फेरि त्यो हुँदैन। ठिक छ। अब बाउ पटक्कै पढे लेखेको छैनन् र छोराहरू बिस्तारै पढे लेख्न थाल्यो भने बाउको पेसा अपनाउँदैनन्। ठिक छ। बाउ यदि अत्यन्त असफल छ भने फेरि बाउको पेसा छोराले अपनाउँदैन। घर परिवार चलिरहेको छ, पेसा ठिकठाकै छ भने चाहिँ बिस्तारै बिस्तारै छोरालाई त्यही नै अपनाउने हो है। भनेपछि यो सामान्यतः मैले जातीयताको आधारभूत कारण बताइएको है। पुरा गुरु श्लोक नै छ नि यो माथि मस्तिष्क त्यो त्यसलाई छोड्दैन, ठिकै छ, छँदैछ। यो त प्रत्येक शरीरमा ईश्वरको समष्टि शरीर नै के छ भन्दाखेरि 4 वर्ग हुन् भनेर बताएको छ होइन। अब ईश्वर ब्राह्मण वर्ग भनेको के छ भने ईश्वरको टाउको हो। अब चाहे समष्टिमा हेर्नुहोस् चाहे व्यष्टिमा हेर्नुहोस्, जस्तै हाम्रो शरीरमा नि ब्राह्मण केलाई भन्ने, मतलब विद्या बुद्धिको काम, विवेकको काम कसले गर्छ भने मस्तिष्कले गर्छ। त एउटै शरीरमा पनि के छ भने 4वटा वर्ण देखिन्छ। अब मस्तिष्कको शिरोभाग के भन्दा ब्राह्मण भाग हो। त्यसमा कामकाज गर्नु पऱ्यो, त्यो सुरक्षा गर्नु पऱ्यो, लडाइँ गर्नु पऱ्यो भने के चाहिन्छ? हातै चाहिन्छ, बाहु। त्यसै कारणले बाहुलाई क्षत्रिय भनेको छ। हाम्रै शरीरमा हात के छ भन्दाखेरि पाखुराहरू क्षत्रिय हुन्। त्यसपछि खानु पऱ्यो, लाउनु पऱ्यो, संसार चलाउनु पऱ्यो होइन, इत्यादि गर्नुको लागि के छ भन्दाखेरि पेट। अब यो पेट के हो? वैश्य हो, वैश्यको अन्तर्गत आउँछ। यति हुँदाहुँदै पनि अब हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो होइन, चर्नु पऱ्यो नि त, गतिगमन गर्नु पऱ्यो, सेवा गर्नु पऱ्यो। त्यसको लागि के चाहियो? खुट्टा चाहियो। त्यो 4वटा वर्ण हाम्रो शरीरमै छ, प्रत्येकको छँदैछ। त्यसमा कसको प्रधानता छ भन्ने कुरो भयो नि त। अब कोही कसो भन्दाखेरि सेवा प्रधान भएका हुन्छन्, सेवा नोकरी नै गरेका छन्। कोही व्यापार प्रधान भएका छ, पेट प्रधान छन्, उनीहरू व्यापार गर्न लागेका छन्। कोही अब पुलिसहरूमा जान्छन् होइन, इन्सपेक्टरहरू हुन्छन्। कोही अब सेनामा जान्छन्, सुरक्षामा जान्छन्। अब कोही प्रशासनिक निकायमा जान्छन्। अब यसमा पनि त पुलिसमा जानु, सेनामा जानु के छ भन्दा अलिक कम बुद्धि भएका हुन्छन्। अब प्रशासकमा जान्छन्, कोही सचिवहरू हुन्छन्, कोही नेताहरू हुन्छन्। अब यिनीहरू के हुन् त क्षेत्रीय वर्गमा परे, शासक वर्गमा पऱ्यो नि त। शासक वर्गमा भए तापनि अब रक्षाको काम पुलिसले गर्छ। त्यही रक्षा काम कसरी गर्ने भनेर लगाउनलाई प्रशासकले गर्छ। दुइटै क्षेत्रीय वर्गमा आउँछन्। अब अर्को के छ भने ब्राह्मण वर्ग हुन्छन्, बुद्धिवर्गका भएका हुन्छन्। कसरी गर्ने, नीति नियमहरू बनाउने भयो, कस्तो समाज हुनुपर्छ, कस्तो किसिमको सोच विचार हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने यस्ता किसिमका विवेकका कुराहरू गर्ने अब बुद्धिवर्ग भयो, मस्तिष्क भयो, ब्राह्मण भयो। त यस्ता किसिमका छन्। अब यहाँ भगवान्ले के भन्नुहुन्छ भने यदि ईश्वरको आश्रयण कसैले गर्दछ भने ती चाहे पाप योनि नै किन नहुन्। अब पाप योनि भनेर चाहिँ यहाँ शङ्कराचार्य भाष्यकारले चाहिँ स्त्री शूद्र र वैश्यलाई पाप योनि नै मान्नु भएको छ। अर्को टिकाकारहरूमा पाप योनि छुट्टै मान्नुभएको छ। यसलाई विशेषण नमानेर चाहे पाप योनि किन नहोस्, पाप योनिको रूपमा पशु पक्षीको योनिलाई लिइन्छ। जस्तै गजेन्द्र आदि भयो नि त, यिनीहरू पाप योनि। पशु योनि भने चाहिँ मनुष्यभन्दा त निज योनि भयो हुनाले पाप योनिमै पर्छन्। चाहे पशु पक्षी नै किन नहुन्। अब त्यो यस्ता उदाहरणहरू चाहिँ अत्यन्त कम नै हुन्छन् है, धेरै देखिँदैनन्। पशु पक्षीहरूले पनि ईश्वरको भक्ति गरेको भन्ने किसिमको उदाहरण धेरै कम हुन्छ। कतै कतै कहिलेकाहीँ देखिन्छ। कुनै कुनै ठाउँमा कुकुर पनि भगवान्को मन्दिरमा आउँछ, प्रतिदिन आउँछ। कतै कतै महात्माले कथा सुनाउँछन् कि घुम्छ, मन्दिरको परिक्रमा गर्छ। अनि एकादशीको दिन भात रोटी के पनि खाँदैन। त्यस्ता पनि स्नान गर्ने त्यस्ता त्यस्ता कुकुरहरू पनि देखिन्छ कहीँ कहीँ। अब घटना सुनिएको छ है। भनेपछि अब ईश्वरको भक्तिभावलाई हृदयमा बसाएका, अब त्यो चाहिँ पूर्वजन्मको कुनै घटना विशेषले गर्दाखेरि नै ऊ पशु योनिमा गयो, पाप योनिले। जस्तै हाम्रो जडभरतजी पनि त के हुनुभयो त भन्दाखेरि त्यत्रो ऋषि हुनुभएको थियो, मृग योनिमा जानुभयो, पाप योनिमा जानुभयो नि त। अब पाप योनिमा गए तापनि हृदयमा त को निश्चित हुनुहुन्छ त भन्दाखेरि परमात्मा नै निश्चित हुनुहुन्छ। त्यही ईश्वरलाई नै निश्चय गरेको हुनाले त्यसुकै पाप योनिमा जाउन्, चाहे कुनै पनि वर्गका व्यक्तिहरू हुन्, चाहे अत्यन्त कमजोर वर्ग, स्त्री भनेको कमजोर वर्गलाई भन्न खोजेको यहाँ खास चाहिँ स्त्रीलाई चाहिँ भनेपछि संसारमा होइन नि, यो तिनटैलाई भन्न खोजेको नि। यो छुट्टा छुट्टै व्याख्या गरिएको छ। एकजनाले त्यस्तो व्याख्या गर्नुभएको छ, अरूले पाप योनिलाई छुट्टै मान्नु भएको छ। ठिक छ। त पाप योनि चाहे पशु पक्षीकै योनिमा किन नबसेका हुन्, यदि हृदयमा ईश्वर निश्चित छ भने। पाप योनिमा पनि ईश्वर निश्चय गर्ने, भक्ति गर्ने त्यस्ता छन् भन्दाखेरि कहीँ कहीँ कहिलेकाहीँ उदाहरण भेटिन्छ पनि। अब अत्यन्त कमजोर वर्ग चाहे स्त्री हुन्, अब शारीरिकबाट अब अहिलेको समयमा भन्न नमिले पनि अब वस्तुतः कसो भने शरीरको रूपमा स्त्री पुरुषभन्दा कमजोरै देखिन्छन्। अब पहिला त बौद्धिक वर्गमा पनि कसो भन्दाखेरि कमै थिए, अब अहिलेको शिक्षा दीक्षा हुन थाल्यो, त्यो राम्रै कुरो हो। अब चाहे अत्यन्त कमजोर वर्ग हुन्, चाहे वैश्यहरूलाई चाहिँ यहाँ किन लियो भन्दाखेरि प्रायः वैश्यहरूको पाप बुद्धि हुन्छ। जति पनि व्यापारीहरू छन्
जसरी हो भए पनि पैसा कमाउनेमा लागेको हुनाले उनीहरूले प्रायः के छ भन्दाखेरि पुण्य गर्नुभन्दा नि पाप बढी गर्छन्। ठिक छ, राम्रो चिज बेच्नुभन्दा पनि मिलावट गरेर भए नि पैसा कमाऊ, लुटेर भए नि पैसा कमाऊ भन्ने भावनाले संसारको अहिले तपाईँको खानपिनदेखि लिएर संसारको सबै कुनै पनि कुरामा जानु शुद्धता छैन नि त। यो बिगारेको कसले भन्दाखेरि यो पापको भाइ कसले जान्छ नि, व्यापारी वर्गमै जान्छ नि त। त्यस कारणले यी पापी हुन्। त्यसै कारणले वैश्यलाई पनि यहाँ लिनुभयो। अब शूद्र भनेको चाहिँ कस्तो छ, अत्यन्त निम्न वर्ग, काम गरेर पनि पैसा नपाउने त्यस्ता वर्गहरू छन् नि त, अहिले पनि छन्। मान्छेहरूले दलाइरहेछन्, पिलाइरहेछन् होइन, पीडित वर्गहरू छँदैछन्। ती वर्गहरू पनि कस्तो छ भन्दाखेरि अब त्यस्ता वर्गहरूलाई के हुन्छ भन्दाखेरि अत्यन्त पीडित वर्गहरू जे पनि गर्न तत्पर हुन्छन् क्या। खास चाहिँ कारण त्यो अब पेट पाल्नु पऱ्यो, जीवन यापन गर्नु पऱ्यो। त्यो स्थितिमा चाहिँ अब केही नभएको परिस्थितिमा जसरी भए पनि अपराध गरेर भए पनि के हुन्छ नि, जीवन चलाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि ती वर्गहरू पनि यदि ईश्वरको शरणमा आउँछन् भने के हुन्छ भन्दाखेरि त्यही यान्ति परम गति, परम गतिलाई प्राप्त उनीहरूले शीघ्रै गर्दछन्। अर्थात् अत्यन्त निम्नभन्दा निम्न वर्गहरू पनि यदि ईश्वरको शरणमा आएका छन्, ईश्वरको निश्चय गरेका छन् भने तिनीहरूलाई पनि परम गति मिल्दछ। यही शरणबाटै शरणागति चलेको हो वैष्णव सम्प्रदाय के हो? ईश्वरको शरणमा जानु शरणागति नै हो। वैष्णवसँग मतलब भनेको त्यो वैष्णव एउटा सम्प्रदाय विशेष भयो, कुनै पनि नाम मात्रै सम्झिनुहोस् त्यसलाई। शरणागत त सबैले पर्छ नि, तर उहाँहरूको शरणागति दीक्षा नै त्यो छुट्टै बाटै हुँदो रहेछ। अब ईश्वरको शरणमा जाने कुरो अब त्यो प्रक्रिया एउटा विशेष पद्धति बनाइयो त्यहाँ प्रसङ्गमा जाउँ यो बाहिरतिर। अब निम्न वर्गको यस्तो छ, यदि बुद्धिमान वर्ग छ ईश्वरको शरणमा जान सक्छ, थाहा छ, त्यस्तो वर्ग यदि परमात्माको शरण जान्छ भने कि उसको उद्धार हुँदैन त। त्यही कुरो गर्नु। किं पुनर्ब्राह्मणः पुण्य, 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 भक्ता राजर्षयस्तथा, भक्ता राजर्षयस्तथा, भक्ता राजर्षयस्तथा, भक्ता राजर्षयस्तथा, अनित्यमसुखं लोक, अनित्यमसुखं लोक, अनित्यमसुखं लोक, अनित्यमसुखं लोक, इमं प्राप्य भजस्व माम्, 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 इमं प्राप्य भजस्व माम्। अब अत्यन्त निम्न वर्गहरू, पीडित वर्गहरू, दुखी वर्गहरू, संसारमा उत्प्रेक्ष वर्गहरू होइन, संसारमा उपेक्षित भएका जति पनि वर्गहरू छन् उनीहरू त यदि ईश्वरको शरणमा आउँछन् भने, ईश्वरलाई यदि हृदयमा निश्चय गर्छन् भने उनीहरूको त उद्धार हुन्छ भने जो संसारमा अत्यन्त माथि उठेका छन्, बौद्धिक स्तरमा, त्यसपछि आर्थिक स्थितिमा सबै माथि उठेका छन्, पुण्यवान छन्, त्यस्ता व्यक्तिहरूले यदि ईश्वरको शरण पाउँछन् भने उनीहरूको उद्धार नहुने कुनै कुरो आउँछ त? कुरै आएन। त्यही कुरो भन्दा हुन्छ। त्यो स्थितिमा यहाँ ब्राह्मण र क्षत्रियहरूलाई चाहिँ विशेष उल्लेख गर्दै हुन्छ। ब्राह्मण बौद्धिक रूपमा उठेका हुन्छन्, विवेकी हुन्छन्, र क्षत्रियका चाहिँ आर्थिक रूपमा सबल हुन्छन्। त्यही स्थितिलाई लिएर भने त आर्थिक, यहाँ भन्न खोजेको आर्थिक रूपमा कोही सम्पन्न छ भने ऊ पनि, र बौद्धिक रूपमा जो सम्पन्न छ भने ऊ पनि, उनी दुवैलाई के छ भन्दाखेरि ईश्वरको शरणमा जान धेरै सजिलो छ। बाँकीका जो अन्य वर्गहरू थिए उनीहरूलाई ईश्वरको शरणमा भक्तिभाव गर्न, चिन्तन गर्न धेरै गाह्रो छ। होइन, कर्मकाण्डकै कुरो छैन यहाँ। ईश्वरको शरणमा ईश्वरको स्वरूप के हो, भक्ति के हो, र भक्ति गर्नुपर्छ, ईश्वरको स्वरूपलाई जान्नुपर्छ भन्ने किसिमको विद्या, बुद्धि, विवेक नै पलाउँदैन नि त। समाजमा अत्यन्त तपाईँको खानै पाएको छैन, अपराधमै संलग्न भएका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ गाह्रो छ नि त। खाइपिइसकेपछि अब खानाको भोलिलाई चिन्ता छैन भने बल्ल अब चाहिँ के गर्ने भन्ने बुद्धिमा आउँछ नि त। अब यदि त्यस्ता निम्न स्तरका व्यक्तिहरू जसको सोचेकै छन् खानपिन र संसारको भोगविलासमै फसेको छन्, उनीहरूले त यदि ईश्वरको निश्चय गर्यो भने ईश्वरको प्राप्ति गर्छन् भने जसको स्थिति कस्तो छ भने खानपिनको लागि चिन्ता गर्नुपर्ने स्थिति छैन, भोलिलाई के खाउँ भन्ने डर छैन, कसैले समाजमा पिट्ला, पीडित गर्ला, उत्पीडन आदि होला भन्ने पनि चिन्ता छैन, त्यस्ता व्यक्तिले यदि ईश्वरको चिन्तन गर्छ भने कि उनीहरू तर्दैनन् त? उनीहरू पनि तर्छन् भन्न खोजेको यति मात्रै तात्पर्य। अनित्यम असुखम लोकम, यो लोक, लोक भनेको शरीरलाई पनि लोक भनिन्छ, लोक्यते भुज्यते इति लोकः,
जहाँ भोग भोगिन्छ, सुख दुःख आदिको अनुभव हुन्छ, त्यसैलाई के भनिन्छ? लोक भनिन्छ। अब लोक परलोक भनेर हामीले सुनिरहेको छौँ नि त। लोक शब्दको अर्थ बाहिर बस्ने ठाउँलाई पनि भनिन्छ। वस्तु त लोक भनेको के भन्दा यो शरीर नै लोक हो। इन्द्रियहरूको लोक। लोक भनेको कसै जुन स्थानमा बसेर सुख दुःख आदि भोगिन्छ, सुखको अनुभूति हुन्छ, दुःखको अनुभूति हुन्छ, पीडाको अनुभूति हुन्छ, हर्षको उन्मादको अनुभूति जहाँ बसेर हुन्छ त्यसलाई के भनिन्छ? लोक भनिन्छ। लोक्यते बुझ्यते सुख दुःखादिकम यत्र स लोकः, त्यसैलाई लोक भनिन्छ है। अब लोक भनेको अब सुख दुःख कहाँ भोग्नुहुन्छ? शरीरमा बसेर। शरीरै भएन भने सुख दुःख आदिको अनुभूति हुन्छ त? हुँदैन नि त। त्यसै कारणले शरीर के हो? लोक। अब यो लोक कस्तो छ? अनित्यम, क्षणभङ्गुर छ, विनाशी छ। अत हे अर्जुन, तिमीले यो मनुष्य योनि प्राप्त गरेका छौ, त्यसमा पनि उत्तम राजा बनेका छौ। राजा त सबैको सम्मान्य नै हुन्छन्। त्यसमा समर्थशाली छौ, आफ्नो इन्द्रियलाई पनि विजय गर्न सक्छौ, चिन्तन मनन गर्न सक्छौ। अत तिमीले यो उत्तम शरीर प्राप्त गरेको हुनाले अब उत्तम जसले निम्न शरीर प्राप्त गरेको छ उसलाई पनि यो कुरा लागु हुन्छ। तर तिमी त झनै के छ भन्दाखेरि गर्न सक्छौ, उनीहरूले त गर्न सक्छन् भने तिमीले नगर्ने त कुरै छैन भन्न खोजेको यहाँ तात्पर्य। यस्तो किसिमको जुन यो लोक अनित्य छ र असुखम, शरीर प्रायः के छ भने दुःखकै घर हो। शरीरम व्याधि मन्दिरम भनेर प्रसिद्धि छ। शरीर के छ भन्दाखेरि रोगहरूको घरै हो नि त। कतिखेर रोग आउला भन्ने किसिमको यहाँ थाहा नै हुँदैन। आनन्दसँग एकैछिन बसिया छ, एकैछिनमा फट्टै के छ भन्दाखेरि बस्दा बस्दै ब्रेन ह्यामरेज भइदिन्छ, प्यारालाइसिस भइदिन्छ, ब्लड प्रेसर आइदिन्छ, अचानक के हुन्छ यो शरीरमा। त्यसै कारणले यो शरीर के छ भन्दाखेरि सुखको भन्दा पनि दुःखकै घर हो। अत असुखम, यो एक त विनाशी छ, सबभन्दा दुःख त्यही कुरोको। सबैले आफ्नो शरीर बचाउन खोज्छन् तर बच्छ कसैको पनि होइन। ठिक छ, कसैको पनि बच्नेवाला त छैन नि त शरीर। सबभन्दा दुःख त पहिले यही हो, यसमा अनित्यत्व छ। र साथसाथमा के छ भन्दाखेरि व्याधिको, रोगको घर भएको हुनाले कतिखेर दुःख दिन्छ भने ठेगान छैन। त्यस्तो किसिमको तिमीले शरीर पाएका छौ, त्यसै कारणले यो शरीरको पनि भरोसा गरेर बसेर काम छैन। अत के गर भन्दाखेरि तिमीले यो शरीर, त्यसमा पनि यो मनुष्य शरीर भएको हुनाले जहाँ बुद्धि विवेकले काम गर्न सक्छ, आफ्नो बुद्धि विवेकको प्रयोग गरेर के गर भन्दाखेरि भजस्व माम, यो शरीर पाएका छौ, मेरै भजन र ईश्वरको चिन्तन मनन गर। सत्य के हो, संसार के हो, संसार कसरी बन्यो, ईश्वर के हो, जगत के हो, जीव के हो, जगत जीवको सम्बन्ध के छ, यसरी यहाँबाट कसरी छुट्नुपर्छ, परमात्मा के हो भन्ने यो चिन्तन नै के छ भन्दाखेरि बिस्तारै बिस्तारै गइसकेपछि भक्तिको रूपमा परिवर्तित हुन्छ। अत के छ भन्दाखेरि भजस्व माम। अब भजस्व माम भन्नुभयो नि त। अब यो अध्यायको अन्तिम सारलाई, निचोडलाई चाहिँ भजन के हो त, त्यो कुरोलाई चाहिँ स्पष्ट गर्दै हुनुहुन्छ। मन्मना भव मद्भक्तो, मन्मना भव मद्भक्तो, मन्मना भव मद्भक्तो, मन्मना भव मद्भक्तो, मद्याजी मां नमस्कुरु, मद्याजी मां नमस्कुरु, मद्याजी मां नमस्कुरु, मद्याजी मां नमस्कुरु, मामे वैश्यसि युक्त्वैव, मामे वैश्यसि युक्तैव, मामे वैश्यसि युक्त्वैव, मामे वैश्यसि युक्तैव, महात्मानं मत्परायण, आत्मानं मत्परायण, महात्मानं मत्परायण। आत्मानं मत्परायण। अब ईश्वरकै भजन गर, मेरै भजन गर भन्नुभयो नि त परमात्माले। त्यो भजन के हो भन्ने कुरोलाई चाहिँ यहाँ स्पष्टीकरण गरिदिन्छ। यो भक्ति के हो भन्ने कुरो कसैले सोध्यो भने यही भन्नुहुन्छ, मन्मना भव मद्भक्तो। हे अर्जुन, तिमी के छ भन्दाखेरि सबभन्दा पहिला आफ्नो मन ममा नै लगाइदेऊ। ठिक छ, मनलाई परमात्मामा नै लगाउनु। मन्मना, मेरै मन तिमी बन। ठिक छ, अब परमात्मालाई नै के छ भन्दाखेरि मन रूप बनाइदियो, यो पनि अर्थ हुन्छ यसको। परमात्मामा नै मन लगाऊ, यो पनि अर्थ हुन्छ। ठिक छ, आफ्नो मनलाई परमात्मा नै बनाइदियो। मनको स्वभाव के हुन्छ भने जति चिन्तन गर्यो, जसको विषयमा चिन्तन गर्यो मन त्यही नै बन्छ। मनको यो स्वभाव हो। मनले जसको विषयमा चिन्तन गर्छ मन त्यही नै बन्छ। त्यही भएर राति स्वप्नमा मन के भन्छ, छोरा पनि भन्छ, छोरी पनि भन्छ, सूर्य पनि भन्छ, चन्द्र पनि भन्छ। सब चिज के छ भन्दाखेरि मनै बन्ने हो। त्यहाँ स्वप्नमा अरू कुनै नयाँ पदार्थ त आउँदैन, तर त्यही मन नै के छ भन्दाखेरि सारा संसार बन्छ कि बन्दैन। अब जस्तै जसको भावमा, हृदयमा भक्ति अङ्कुरित हुन्छ नि, उसले स्वप्नमा नि के देख्छ, ईश्वरै देख्छ, मन्दिरै देख्छ, पूजा नै देख्छ। किनभने मनमा ईश्वर छ, त्यस कारणले उसको मनै के हुन्छ भने ईश्वर बन्छ। तर स्वप्नमा नि के देख्छ उसले,
ईश्वरै देख्छ। स्वप्नमा ईश्वर देख्नु भनेको उसको मन के भयो, ईश्वर बनेको, त्यही कुरा। त मन मना भव, हे अर्जुन, आफ्नो मनलाई तिमी ममा लगाऊ र आफ्नो मनलाई मनै बनाऊ भन्ने हुन्छ। मद भक्त, यसरी चाहिँ मेरै भक्त बन, परमात्माकै भक्त। यही नै के छ भने मनलाई लगाउनु नै यो परमात्माको भक्ति हो, मेरै भक्ति गर। मध्याजी माम नमस्कुरु, यजन गर्ने जब हवन पूजन इत्यादि जो गर्छौ त्यो पनि के गर भन्दाखेरि ईश्वरकै हवन गर। अब यदि इन्द्रको हवन गरेको छ भने पनि त्यसको हवन के छ भने कृष्णकै हवन भने तिमी ठान, विष्णुकै हवन हुने ठान, आफ्नो इष्टदेवकै हवन ठान। जहाँ जहाँ जे जति यजनहरू पूजनहरू भइरहेको छ त्यो यजन पूजन के ठान भन्दाखेरि मेरै यजन भनेर लाग तिमी। माम नमस्कुरु, अब जहाँ जहाँ नमस्कार गर्छौ त्यहाँ त्यहाँ सबै ठाउँमा के हुन्छ भने मेरै दर्शन गरेर मलाई नै नमस्कार गर भन्छ। दुनियाँलाई नमस्कार होइन, मलाई नै नमस्कार गर भन्छ। संसारमा जहाँ जहाँ पनि नमस्कार गरिन्छ त्यहाँ सबै ठाउँमा मेरै दर्शन गर भन्न खोजेको। मामे वैशेषी युक्त एवं आत्मान मतपरायण, यसरी चाहिँ मतपरायण भएर ईश्वरमा नै नित्य निरन्तर आश्रित भएर लागिसकेपछि के हुन्छ भन्दाखेरि आत्मानम युक्त, यसरी चाहिँ आफ्नो आत्मालाई, आफ्नो मनलाई, चित्तलाई चाहिँ ईश्वरमा लगाइसकेपछि अन्तत उसको प्राप्ति गति पनि कहाँ हुन्छ भन्दाखेरि मामे व एष्यसी, तिमीले मलाई नै प्राप्त गर्नेछौ। त जसको चित्तमा परमात्मा 24 घण्टा बसेको छ उसले शरीर छोडेपछि पाउने के त भनेको परमात्मा नै हो, ईश्वर नै। त चित्तले जे चिन्तन गर्छ प्राप्ति पनि उसले के गर्छ अन्ततोगतमा त्यही नै गर्छ। यही के हो भने भक्तिको सार हो, ज्ञानको पनि सार यही हो भनेर यसरी चाहिँ यहाँ अध्याय हामीले पूर्ण गऱ्यौँ है त। ओम तत्सदिति, ओम तत्सदिति, श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे राजविद्या राजगुह्य योगो नाम नवमोऽध्यायः। ओम शांति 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 शांति। शांति।